विक्कीमा रहेको जग्गा काठमाडौँको तारकेश्वर नगरपालिकामा रहेको चिटिक्कको रुमाल आकारको जग्गा रहेको छ। जग्गाधनीलाई पैसाको समस्याले फाइनान्सको लोन दिन एकदमै आपत नै परेको हुँदा चलन चल्तीको मूल्यभन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। चार कुना स्क्वायर मिलेको जग्गा रहेको छ, रुमाल आकारको चिटिक्कको जग्गा रहेको छ, 13 फुटे बाटोमा पुरानो प्लोटिङको जग्गा रहेको छ, 13 फुटे एन्डिङ बाटोमा रहेको छ। तपाईँले तुरुन्तै किनेर घर बनाएर मजाले बस्न सक्नुहुन्छ। माथितिर राम्रो राम्रो घरहरू बनिसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ हाइटमा रहेको छ। यहाँदेखि सुन्दर भ्यू हेर्न सक्नुहुन्छ होइन, एकदमै हाइटमा रहेको, बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा रहेको, एकदमै राम्रो चिटिक्कको रुमाल आकारको पुरानो प्लोटिङको जग्गा रहेको छ। तपाईँहरूलाई यो जग्गामा आउने बाटोको लोकेसन र कस्तो जग्गा, सम्बन्धित मान्छेको सम्पर्क नम्बर, यसको मूल्य के कति, सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो साँध रहेको छ है, तलपट्टि ठुलो वाल नै उठाइएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो साइडमा भने यहाँनिर नर्मल वाल लगाइएको छ, चार कुना चिटिक्क छुट्याइएको छ। यहाँदेखि पछाडिसम्म रहेको छ, यहाँसम्म रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले जग्गा रहेको छ। ठ्याक्क तपाईँले हेर्न सक्नुहुन्छ, यतातिर पनि साँध रहेको छ, माथिसम्म वाल लगाएर कम्पाउन्ड वरिपरि घेरिएको छ, चिटिक्कको रुमाल आकारको जग्गा रहेको छ। र यहाँदेखि यताको भाग रह्यो, तलपट्टिको सेरवाल नै छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो लगभग स्टेप स्टेप गरेको खेतका गह्रामा प्लोटिङ गरिएको तपाईँले हेर्न सक्नुहुन्छ होइन, यो खेतकै गह्रा रहेको छ। त्यस्तो भिर पाखो पहिरो जाने त्यस्तो केही छैन है, तपाईँले तुरुन्तै किनेर घर बनाएर मजाले बस्न सक्नुहुन्छ। यो तलपट्टि ठुलै वाल उठाएको छ, यो साइडमा हेर्न सक्नुहुन्छ, लगभग 4-5 फुट मात्रै छ, धेरै ठुलो वाल पनि छैन होइन, तपाईँले हेर्न सक्नुहुन्छ 3-4 फुट मात्रै छ। ठ्याक्क यहाँदेखि माथिसम्म रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन, ठ्याक्क यहाँदेखि यो माथिसम्म रहेको छ, चार कुना स्क्वायर मिलेको चिटिक्कको रुमाल आकारको जग्गा रहेको छ। जग्गाधनीलाई फाइनान्सको लोन दिन आपत नै परेको हुँदा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ है। यहाँसम्म रहेको छ भने यो अगाडिको बाटो रह्यो है, तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ बाटो रह्यो, ऊ त्यहाँ माथि ठुलो बाटो रहेको छ, त्यहाँदेखि यताबाट घुमेर बिचबाट आउँछ होइन, बत्तीको पोलहरू जग्गाभन्दा माथि नै रहेको छ। यहाँसम्म 13 फुटे बाटो रहेको छ भने यहाँ ठ्याक्क टच भएको छ जग्गा चाहिँ, तपाईँले हेर्न सक्नुहुन्छ। यही नै हो चिटिक्कको यो रुमाल आकारको जग्गा, तपाईँले हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले जग्गा रहेको छ। ठ्याक्क यहाँसम्म यो बाटो रह्यो, त्यहाँसम्म जग्गा भयो भने त्यहाँदेखि यहाँसम्म यो बाटो भयो, फेरि यहाँदेखि उहाँसम्म यो जग्गा भयो है, हेर्न सक्नुहुन्छ। ठ्याक्क एन्डिङ बाटोमा रहेको जग्गा है, उतापट्टि पनि वाल लगाइएको छ भने यही नै हो चिटिक्कको यो रुमाल आकारको जग्गा, तपाईँले तुरुन्तै किनेर घर बनाएर मजाले बस्न सक्नुहुन्छ। यो साइडमा पनि राम्रो राम्रो जग्गाहरू रहेको छ, हेर्न सक्नुहुन्छ, माथितिर पनि घर बनिसकेको छ, राम्रो भिआइपी घर पनि बनिसकेको छ। अब यहाँ पनि एउटा दुइटा घर बन्दा बित्तिकै यो जग्गाको भाउ बढेर निकै माथि जानेछ होइन, यो पुरानो प्लोटिङको जग्गा रहेको छ, तपाईँले तुरुन्तै किनेर घर बनाएर मजाले बस्न सक्नुहुन्छ। यही नै हो बिक्रीमा रहेको चिटिक्कको जग्गा, रुमाल आकारको जग्गा रहेको छ। यो माथितिर पनि अरू छुट्टै जग्गाहरू रहेको छ, यो सबै बिक्री भइसकेको छ होइन, यो एरियामा चलेको भन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ है। किन भन्दाखेरि जग्गाधनीलाई फाइनान्सको लोन दिन एकदमै आपत नै परेको हुँदा, गाह्रो नै परेको हुँदा निकै सस्तोमा बिक्री गरिदिन्छु भाइ भन्नुभएको छ होइन, त्यो भएर मौकाको फाइदा उठाउनु होला। निकै सस्तोमा, तपाईँहरूले सोचेभन्दा निकै सस्तोमा रहेको जग्गा हो यो। जग्गामा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने बत्तीको पोल जग्गाभन्दा माथि नै रहेको छ, अलिकति माथि माथितिर राम्रो घरहरू बनिसकेको छ, राम्रो समाज, सुन्दर बस्तीमा रहेको, हाइटमा रहेको, बेलुका अस्ताउँदासम्म घाम लाग्ने ठाउँमा रहेको, यो चिटिक्कको आजको बिक्रीमा रहेको जग्गा हो। यो जग्गामा आउनको लागि तपाईँहरू काठमाडौँको नयाँ बस पार्क हुँदै होइन अलिकति माथि आउनुभयो भने बाइपास आउँछ, बाइपासभन्दा अलिकति माथि आउनुभयो भने तपाईँहरू फुलबारी आउँछ, फुलबारी गेटदेखि तपाईँहरू गोलडुङ्गा साइड आउनुहोला, गोलडुङ्गा बस पार्क आउनुहोला। अहिलेको भइरहेको बस पार्कभन्दा अलिकति माथि अब नयाँ बस पार्क बन्दैछ होइन, कुरा आइरहेको छ चौतारामा, चौतारामा आउनुहोला, चौताराको ठ्याक्कै माथिपट्टि यो आजको चिटिक्कको बिक्रीमा रहेको जग्गा हो। त्यहाँ नजिकै राम्रो समाज रहेको छ भने माथितिर सुन्दर बस्तीहरू बसिसकेको छ, एकदमै हाइटमा रहेको, बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा रहेको, नजिकै स्कुल, कलेज, हस्पिटल, रुटको गाडीहरू, ब्याङ्क, फाइनान्स, पुलिस चौकी, वडा कार्यालय र सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको चिटिक्कको बिक्रीमा रहेको जग्गा हो। यो एरियामा पानीको प्रशस्त मात्रामा सुविधा हुन्छ। अब तपाईँहरूलाई यो जग्गाको बारेमा अन्तिममा सर सम्पूर्ण जानकारी दिन चाहे, यो जग्गाको लोकेसन रहेको छ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 5 गोलडुङ्गामा रहेको जग्गा हो। गोलडुङ्गाको बस पार्कभन्दा थोरै माथि हाइटमा रहेको जग्गा हो। तपाईँहरूले यो गोलडुङ्गा एरियामा घामै लाग्दैन भन्नुहुन्छ नि, तर यो जग्गामा घाम लाग्छ है, बेलुका अस्ताउँदासम्म घाम लाग्छ, त्यो भएर निकै राम्रो जग्गा रहेको छ। यो जग्गा टोटल
तीन आना एक पैसा एकदम जग्गा रहेको छ भने चार गुना स्क्वायर मिलेको पुरानो प्लटिङको जग्गा रहेको छ। यो 13 फुटे एन्डिङ बाटोमा टच भएको जग्गा हो, हैन? निकै राम्रो जग्गा रहेको छ, हाइटमा रहेको छ। यो जग्गामा घर बनाएर मज्जाले बस्न मिल्छ, तुरुन्तै किनेर घर बनाएर मज्जाले बस्न मिल्छ भने यो जग्गाभन्दा थोरै माथि बत्तीको पोल रहेको छ, पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने पश्चिम मोडाको जग्गा रहेको छ। जग्गाधनीले बताए अनुसार जग्गाधनीलाई पैसाको समस्याले फाइनेन्सको लोन तिर्न एकदमै गाह्रो परेको हुँदा, आपत नै परेको हुँदा चलन चल्तीको मूल्यभन्दा निकै सस्तोमा दिन्छु भाइ भन्नुभएको छ, होइन? यो जग्गाको मूल्य जग्गाधनीले बताए अनुसार जम्मा आनाको 20 लाख मात्रै राख्नुभएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। जग्गाधनीले बताए अनुसार तपाईँहरूलाई जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु, पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि जग्गाको लागि भनेर सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। अन्तिममा एउटा लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एउटा सब्सक्राइब गर्नुहोला। र तपाईँहरूलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो अवश्य लिएर आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।